हेलो एभ्रिवान, नमस्ते। आज फाइनली प्रिटेस्टको एक्जाम पनि भयो र कस्तो गर्नुभयो, कतिवटा मिलाउनुहुन्छ अब हामी चेक गर्छौँ। तल कमेन्ट सेक्सनमा कतिवटा मिल्यो भन्नु होला र नेगेटिभ मार्किङको कुरा पनि म सँगसँगै बुझाउँदै जान्छु है त। एउटा क्वेसन बिग्रियो भने हजुरको 0.2 मार्क्स काटिन्छ भनेपछि अब कसरी क्याल्कुलेट हुन्छ भनेर पनि म यो एन्सरहरू भन्दै जाँदाखेरि सँगसँगै भन्दै जान्छु, हजुरहरूले विचार गर्नु होला है त। अब क्वेसन नम्बर 1 मा जाउँ। क्वेसन नम्बर 1 सुरु गर्नुभन्दा अगाडि चाहिँ सबैजनाले मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र आफ्नो साथीहरूसँग सेयर पनि गरिदिनु होला है। र क्वेसन नम्बर 1 मा जाउँ। म्यानेजमेन्ट इज अ आर्ट अफ नोइङ व्हाट इज टु बी डन एन्ड selling that it is done in the best possible manner. Who said this statement? यो चाहिँ एफडब्ल्यू टेलरले भनेका हुन् र हजुरहरूले एफडब्ल्यू टेलरले भनेको हो भनेर हजुरले टिक लगाउनु भएन, अप्सन बी मा टिक लगाउनु भएको छैन अथवा अप्सन बी मा नलगाई एबीसी मा लगाउनु भएको छ, सरी एसीडी मा लगाउनु भएको छ भने -0.2 हुन्छ हजुरकोमा र मिलेको छ भने त 2 मार्क्स आइहाल्यो। लगाउनु भएको छैन, कुनै पनि अप्सनमा लगाउनु भएको छैन भने चाहिँ कति पनि मार्क्स काटिँदैन। अब अप्सन नम्बर 2 मा जाउँ। लेटर्स, सर्कुलर्स, रिपोर्ट आर इक्जाम्पल अफ, यो चाहिँ रिटर्न कम्युनिकेसनको इक्जाम्पल हो है। यो चाहिँ रिटर्न कम्युनिकेसनको इक्जाम्पल हो। अप्सन नम्बर ए इज द करेक्ट एन्सर। अब यो मिलाउनु भयो भने 2 नम्बर आयो, बिगार्नु भयो अरू कुनै बीसीडी लगाउनु भएको छ भने -0.2 लेख्नुहोस् र कुनै पनि लगाउनु भएको छैन भने हजुरको कुनै पनि मार्क्स काटिँदैन। अब क्वेसन नम्बर 3 मा जाउँ। फर वाट पर्पज इज 360 डिग्री मेथड युज इन पर्सनल एडमिनिस्ट्रेसन। यो पर्सनल एडमिनिस्ट्रेसनमा 360 डिग्रीको एन्सर चाहिँ अप्सन नम्बर सी हो, पर्फर्मेन्स इभ्यालुएसन हो। अब पर्सनल इभ्यालुएसन हजुरको मार्क्स के अरे टिक लगाउनु भएको छ पर्सनल इभ्यालुएसन भने 2 मार्क्स आयो। अब हजुरले बिगार्नु भयो भने -0.2 भयो, लगाउनु भएन भने त मार्क्स काटिने कुरै आएन। अब सर्भिस सुड बी अराउन्ड द पिपुल नट द पिपुल अराउन्ड द सर्भिस। दिस स्टेटमेन्ट इज रिलेटेड टु विच कन्सेप्ट अफ सर्भिस डेलिभरी म्यानेजमेन्ट। यसको एन्सर छ न्यू पब्लिक सर्भिस। क्वेसन अप्सन नम्बर ए। क्वेसन नम्बर 5 मा जाउँ। विच अफ द फलोइङ इज द करेक्ट स्टेज अफ ग्रुप डाइनामिक्स। करेक्ट स्टेज अफ ग्रुप डाइनामिक्स चाहिँ अप्सन नम्बर बी हो, फर्मिङ, स्टर्मिङ, नर्मिङ, पर्फर्मिङ र एडजर्निङ। अनि त्यसपछि क्वेसन नम्बर 6। ट्रान्सफर्मेटिभ लिडरसिप हेज द फलोइङ क्यारेक्टरिस्टिक्स। कुन क्यारेक्टरिस्टिक हुन्छ? वर्किङ टुगेदर लिडर एन्ड स्टाफ। यसको एन्सर चाहिँ अप्सन ए हो है। क्वेसन नम्बर 7 को चाहिँ एन्सर चाहिँ अप्सन डी डेभलपमेन्ट हो। क्वेसन नम्बर डी को वेन डिड लुकाप एक्चुअली इन्ट्रोड्युस डबल इन्ट्री अकाउन्टिङ सिस्टम, यो चाहिँ अप्सन नम्बर सी मा हो, 1494 मा। अनि त्यसपछि अब क्वेसन नम्बर 9 मा जाउँ। द कन्सेप्ट अफ अकाउन्टिङ बाई कम्पेरिङ द एक्सपेन्सेस अफ सर्टेन पिरियड विथ द इन्कम अफ सेम पिरियड इन विच कन्सेप्ट अफ अकाउन्टिङ भनेको चाहिँ म्याचिङ कन्सेप्ट हो है। यसको एन्सर चाहिँ म्याचिङ कन्सेप्ट हो, अप्सन नम्बर बी। अनि लेखा परीक्षण गर्दा ओके, वाट काइन्ड अफ अडिट इज इट इफ द अडिट एक्जामिन इकोनोमी, इफिसियन्सी एन्ड इफेक्टिभनेस। यो चाहिँ कुन अडिट हो? पर्फर्मेन्स अडिट हो। क्वेसन नम्बर 10 को चाहिँ एन्सर अप्सन नम्बर डी हो है। त्यसपछि क्वेसन नम्बर 11 को करेन्ट रेसियोको फर्मुला, करेन्ट रेसियो अन्डर लिक्विडिटी रेसियोको फर्मुला चाहिँ करेन्ट एसेट्स डिभाइडेड बाई करेन्ट लाइबिलिटिज हो, अप्सन नम्बर बी। अनि त्यसपछि क्वेसन नम्बर 12 मा वाट इज द फुल फर्म अफ इओक्यू इन इन्भेन्ट्री म्यानेजमेन्ट। यसको एन्सर चाहिँ इकोनोमिक अर्डर क्वालिटी। यहाँ चाहिँ क्वालिटीले चाहिँ आई थिङ्क मैले आफूले पढ्दाखेरि चाहिँ इकोनोमिक अर्डर क्वान्टिटी भन्थेँ। अब यहाँ पनि मिस्टेक हो कि जस्तो लागेको छ मलाई। अब अप्सन नम्बर यो 12 को चाहिँ जे होस् अप्सन नम्बर ए हो एन्सर। त्यसपछि विच अफ द क्वेसन नम्बर 13 मा जाउँ। विच अफ द फलोइङ एक्टिभिटिज सुड बी क्लासिफाइड अन्डर फाइनेन्सियल एक्टिभिटिज इन द क्यास फ्लो स्टेटमेन्ट। यसको एन्सर चाहिँ पेमेन्ट अफ डिभिडेन्ड हो, अप्सन नम्बर ए। अनि त्यसपछि क्वेसन नम्बर 14 मा जाउँ। विच अफ द फलोइङ इज नट एन अब्जेक्टिभ अफ फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस। फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसको अब्जेक्टिभ कुन होइन भन्दाखेरि चाहिँ टु क्यालकुलेट इन्कम ट्याक्स लाइबिलिटी क्यालकुलेट गर्ने, अप्सन नम्बर डी हो है 14 नम्बरको एन्सर। अब क्वेसन नम्बर 15 को चाहिँ कोसो फ्रेमवर्क इज रिलेटेड विथ इन्टरनल कन्ट्रोल। कोसो फ्रेमवर्क त हामीले हजुरहरूले पनि पढ्नुभयो होला। कोसो फ्रेमवर्क चाहिँ वान अफ दि एउटा इम्पोर्टेन्ट टपिक हो राष्ट्र ब्याङ्कको यो सेकेन्ड लेभलको हाम्रो असिस्टेन्ट लेभलको प्रिपेयर गर्नेहरूलाई चाहिँ। अब क्वेसन नम्बर 16 मा जाउँ। द एम अफ कन्ज्युमर टु म्याक्सिमाइज द सेटिस्फ्याक्सन अर क्वेसन नम्बर 15 को एन्सर चाहिँ डी हो है, इन्टरनल कन्ट्रोल। मैले भने कि भनिनँ। अब क्वेसन नम्बर 16 मा जाउँ। द एम अफ कन्ज्युमर इज टु म्याक्सिमाइज द सेटिस्फ्याक्सन अर net benefit that he or she receive from spending his or her limited
हिज अर हर लिमिट भनेर भन्यो होइन। अब यसको एन्सर चाहिँ के हो भने इन्कम हो, अप्सन नम्बर ए। अब क्वेसन नम्बर 17मा जाउँ। अकर्डिङ टु नेपाल डेभलपमेन्ट अपडेट 2024, वाट इज द प्रोजेक्सन अफ जिडिपी ग्रोथ अफ नेपाल फर 2025 बाई दि वर्ल्ड ब्याङ्क। यसमा चाहिँ झुक्किन सकिन्छ है, 3.9 लगाम कि भन्नेवाला हुन्छ, तर यसको एन्सर चाहिँ 5.1 हो है त। अब क्वेसन नम्बर 18मा जाउँ। विच मेथड इज नट युज इन मेजरिङ नेसनल इन्कम। कुन मेथड युज गरिँदैन त नेसनल इन्कम युज गर्नलाई, के अरे नेसनल इन्कम मेजर गर्नलाई भन्दाखेरि चाहिँ अप्सन नम्बर बी, डिस्ट्रिब्युसन मेथड युज गरिँदैन। अनि त्यसपछि वाट इज द डिफरेन्स बिट्विन द टोटल अमाउन्ट द्याट अ कन्ज्युमर इज विलिङ टु पे एन्ड वाट ही अर सी एक्चुअली पेज फर अ गुड्स अर सर्भिस कल्ड। यसको एन्सर क्वेसन नम्बर 19 को एन्सर चाहिँ अप्सन नम्बर डी हो, कन्ज्युमर सरप्लस, उपभोक्ताको बचत। अब क्वेसन नम्बर 20मा जाउँ। कुल गृहस्थ उत्पादनको गणना गर्दा तलका मध्ये कुन क्षेत्र समावेश हुँदैन भन्यो। कुन क्षेत्र समावेश हुँदैन, कुन क्षेत्र समावेश हुँदैन, यसको एन्सर चाहिँ रेमिटेन्स हो है। रेमिटेन्स चाहिँ जिडिपीमा समावेश हुँदैन। अनि वाट पर्सेन्ट अफ रेमिटेन्स इन्कम रिसिभ बाई द नेपाली हाउस होल्ड इज स्पेन्ड अन डेली कन्जम्सन। डेली कन्जम्सनमा चाहिँ 72.4% हो है, अप्सन नम्बर डी हो है करेक्ट एन्सर चाहिँ। अब क्वेसन नम्बर 22मा जाउँ। वाट इज द सेयर भ्यालु अफ भ्यालु एडेड ट्याक्स द्याट कन्ट्रिब्युट्स द मोस्ट टु द टोटल रेभेन्यू मोबिलाइजेसन इन द फिस्कल इयर 2080-81। यो क्वेसन नम्बर 22 को एन्सर चाहिँ अप्सन नम्बर बी हो है, 29। अब क्वेसन नम्बर 23मा जाउँ। वाट इज नट द प्राइमेरी गोल अफ मोनेटरी पोलिसी। यो त सिम्पल भइहाल्यो, यसको एन्सर के हो, अप्सन नम्बर के हो, अप्सन नम्बर सी। अनि त्यसपछि अन्डर विच एक्ट इज नेपाल राष्ट्र ब्याङ्क एक्ट इस्टाब्लिस। नेपाल राष्ट्र ब्याङ्क इस्टाब्लिस, यो त यस्तो सिम्पल, राष्ट्र ब्याङ्कको तयारी गर्ने मान्छेहरूलाई त यो क्वेसन त इजिएस्ट नै वान अफ दि मान्न सकिन्छ। यो त एबिसिडी जस्तो नै भइहाल्यो होइन। यसको एन्सर चाहिँ के हो, बी, नेपाल राष्ट्र ब्याङ्क एक्ट। अनि त्यसपछि विच अफ दि फलोइङ इज नट अ फङ्सन अफ कमर्सियल ब्याङ्क। कुन हो कमर्सियल, कुन चाहिँ होइन त कमर्सियल ब्याङ्कको फङ्सन। यसको एन्सर हो प्राइस रेगुलेसन अफ करेन्सी, अप्सन नम्बर डी। अनि त्यसपछि क्वेसन नम्बर 26मा जाउँ। ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन सुड send the detail of suspicious transactions to the financial information unit within how many days from the date of transaction भन्यो। how many days अफ ट्रान्जेक्सन, यसको एन्सर चाहिँ 3 दिनमा हुनुपर्छ है। अनि त्यसपछि अप्सन नम्बर ए भयो करेक्ट एन्सर। वाट इज मेन्ट बाई करेन्सी अकर्डिङ टु नेपाल राष्ट्र ब्याङ्क एक्ट 2058 विथ एमेन्डमेन्ट। यो एमेन्डमेन्ट अस्ति भर्खर भएको एमेन्डमेन्टमा करेन्सी भनेको के हो भन्यो। यसको चाहिँ करेन्सी नोट पनि हो, चेक पनि हो, लेटर अफ क्रेडिट पनि हो भनेपछि एन्सर भयो डी, अल अफ दि अबोभ। अनि त्यसपछि क्वेसन नम्बर 28मा जाउँ। वाट इज द मेन अब्जेक्टिभ अफ फाइनेन्सियल इन्क्लुजन। फाइनेन्सियल इन्क्लुजनको मेन अब्जेक्टिभ चाहिँ के हो त भन्दाखेरि चाहिँ यसको मेन अब्जेक्टिभ चाहिँ बी हो, इन्स्योर इक्वल एक्सेस अफ अल इन्डिभिजुअल्स टु अफोर्डेबल फाइनेन्सियल सर्भिस। क्वेसन नम्बर 28 को है। अब क्वेसन नम्बर 29मा जाउँ। विच अफ द फलोइङ इज नट द अब्जेक्टिभ अफ नेसनल इन्सुरेन्स पोलिसी 2080। यो नेसनल इन्सुरेन्स पोलिसी 2080 को चाहिँ अब्जेक्टिभ चाहिँ के होइन अरे। अब यसको के अब्जेक्टिभ चाहिँ के होइन त, के लेख्नु भयो हजुरले यसको एन्सर। यसको एन्सर चाहिँ बी हो है, टु डेभलप इन्सुरेन्स एज अ पावरफुल टुल अफ फाइनेन्सियल स्टेबिलिटी। यो चाहिँ एन्सर होइन, आई मिन एन्सर हो अप्सन नम्बर, त्यो चाहिँ करेक्ट एन्सर हो है, अप्सन नम्बर बी। अब क्वेसन नम्बर 30मा जाउँ। अकर्डिङ टु द बेसलाइन सर्वे अफ फाइनेन्सियल लिटरेसी अफ नेपाल 2022, वाट इज द ओभरअल फाइनेन्सियल लिटरेसी रेट अफ नेपाल। ओभरअल फाइनेन्सियल लिटरेसी रेट के हो, यो त मैले हिजो मैले भिडियो बनाएको थिएँ, सर्ट भिडियो, त्यसमा पनि मैले यो मेन्सन गरिदिएको थिएँ। अब कतिजनाले हेर्नुभयो। यसको चाहिँ एन्सर हो अप्सन नम्बर ए। त्यसपछि टेलर, यो यो अब म्याथको क्वेसनहरू आयो। म्याथ्सको चाहिँ मैले यसको एन्सरहरू मात्रै गरिदिएको छु, हजुरलाई सोल्युसन्सहरू पनि चाहिन्छ भने चाहिँ मलाई कमेन्ट सेक्सनमा भन्नु होला है त। क्वेसन नम्बर 31 को एन्सर चाहिँ सी हो, 32 मिटर 11 सेन्टिमिटर है। अनि क्वेसन नम्बर 32 को चाहिँ -1 हो, 33। क्वेसन नम्बर 33 को सी ₹720। क्वेसन नम्बर 34 को चाहिँ
2650 अप्सन नम्बर डी हो यसको एन्सर। त्यसपछि क्वेसन नम्बर 35, क्वेसन नम्बर 35 को एन्सर चाहिँ अप्सन नम्बर सी हो 21। अनि यो मिडियन चाहिँ यसको एन्सर, मिडियनको एन्सर चाहिँ 8 हो है। अनि एचएफ एलसिएमको वाला चाहिँ यो 37 को चाहिँ बी हो 13। अब क्वेसन नम्बर 38 मा जाउँ। वाट वाज द नेम अफ फर्स्ट कम्प्युटर डिजाइन बाई चार्ल्स ब्याबेज। यो पनि इजी क्वेसन भइहाल्यो, वान अफ द इजिएस्ट क्वेसन हो यो पनि। एनालाइटिकल इन्जिन हो यसको एन्सर है त। 38 को चाहिँ एनालाइटिकल इन्जिन भयो। अनि त्यसपछि विच अफ द फलोइङ इज द स्टोरेज अफ फर्मवेयर। स्टोरेज अफ फर्मवेयर, फर्मवेयरको स्टोरेज के हो त? यसको फर्मवेयरको स्टोरेज हो के हो? रोम हो। अनि प्रयोगकर्तालाई वर्ड प्रोसेसिङ वा वेब ब्राउजिङ, वर्ड प्रोसेसिङ वा वेब ब्राउजिङ जस्ता विशिष्ट कार्यहरू गर्न अनुमति दिने सफ्टवेयर कुन हो? कुन हो त सफ्टवेयर? 40 को अप्सन नम्बर ए अपरेटिङ सिस्टम होइन, अपरेटिङ सिस्टम होइन, एप्लिकेसन सफ्टवेयर हो है। अनि त्यसपछि वाट इज द मेन फङ्सन अफ अपरेटिङ सिस्टम। अपरेटिङ सिस्टमको मेन फङ्सन के हो? क्वेसन नम्बर 41 को, क्वेसन नम्बर 41 को चाहिँ कोअर्डिनेटिङ बिट्विन हार्डवेयर एन्ड सफ्टवेयर। अनि त्यसपछि क्वेसन नम्बर 42 मा जाउँ। विच युनिट इज used to measure the processing speed of a computer। प्रोसेसिङ स्पिड अफ अ कम्प्युटर चाहिँ मेजर गर्नलाई चाहिँ हर्ज युज गर्छ है त, बी। अनि त्यसपछि मालवेयर भनेको के हो? मालवेयर भनेको के हो? 43 को मालवेयर भनेको हार्मफुल सफ्टवेयर हो। अनि वाट इज द टास्क अफ अरेन्जिङ डाटा इन अर्डर कल्ड। यो भनेको त सर्टिङ भइहाल्यो होइन, अप्सन नम्बर बी। हु इज द फर्स्ट किङ अफ गोपाल डाइनेस्टी। गोपाल डाइनेस्टीको फर्स्ट किङ को भन्दाखेरि यो अप्सन नम्बर ए भक्तमान। क्वेसन नम्बर 46 कम्युनिकेसन बिट्विन द ह्युमन रिसोर्स म्यानेजमेन्ट एन्ड सेल्समेन इज द इक्जाम्पल अफ। अप्सन नम्बर सी हो यसको एन्सर, डायगोनल कम्युनिकेसन। अब क्वेसन नम्बर 47, क्वेसन नम्बर 47 को क्वेसन अलिकति यसको क्वेसन चाहिँ यो नहुनुपर्ने हो, कन्फ्युजन क्रिएट गरेको छ यो क्वेसनले। यो क्वेसनको एन्सर चाहिँ मैले दिन चाहिनँ है। अब क्वेसन नम्बर 48 अकर्डिङ टु द डाटा अफ मिनिस्ट्री अफ फाइनेन्स वाट वाज द पोर्सन अफ करेन्ट एक्सपेन्डिचर इन टोटल एक्सपेन्डिचर अफ FY 2080-81। अप्सन नम्बर 48 को क्वेसन नम्बर 48 को एन्सर चाहिँ अप्सन नम्बर बी हो है। अब क्वेसन नम्बर 49 मा जाउँ। इन विच आर्टिकल अफ द कन्स्टिट्युसन अफ नेपाल देयर इज द प्रोभिजन रिलेटेड टु ड्युटिज एन्ड सिटिजन्स। ड्युटिज र सिटिजन्सको प्रोभिजन भएको कहाँ हो, कुन धारामा छ? अप्सन नम्बर डीमा हो है। अनि त्यसपछि अब लास्ट क्वेसन छ। लास्ट क्वेसनभन्दा अगाडि म एउटा कुरा भन्न चाहेँ। अब यो राष्ट्र ब्याङ्कको पास हुनुभयो, यो प्रिटेस्टमा पास हुनुभयो भने जस्ट अब रिटर्न इक्जामको लागि इलिजिबल भइने हो, यो फाइनल होइन। त्यही भएर अब यसको लागि प्रिपरेसन अब पास भएको विद्यार्थीहरूले अझै धेरै मेहनत गर्नुपर्छ। त्यसको लागि चाहिँ मैले अब 45 डेजमा एटलिस्ट 45 क्वेसन्सको एन्सर्सहरू, मोडल एन्सर्सहरू चाहिँ मैले युट्युबमा अभाइलेबल गर्नेछु। त्यसको लागि चाहिँ मलाई लाइक सेयर अनि सब्सक्राइब गरेर हेल्प गरिदिनु होला। अनि हजुरहरू पनि, मलाई जहाँसम्म लाग्छ हजुरहरूलाई पनि त्यो फाइदाजनक नै रहनेछ। ल अब क्वेसन नम्बर 50 मा जाउँ। विच अफ द फलोइङ इज नट द बेसिक प्रिन्सिपल अफ क्रिमिनल ल। क्रिमिनल लको बेसिक प्रिन्सिपल कुन होइन त? प्रिजम्पसन अफ गिल्ट अन्टिल प्रुभन गिल्टी। प्रिजम्पसन अफ गिल्ट अन्टिल प्रुभन गिल्टी। यो चाहिँ अब कसुर प्रमाणित नभए पनि कसुरदार ठहरिने यो वाला त होइन नि त। कसुर प्रमाणित नभएसम्म कसुरदार नठहरिने हो नि त खास हुनुपर्ने चाहिँ। त्यही भएर अप्सन नम्बर सी चाहिँ गल्ती हो, के अरे एन्सर हो है अप्सन। अब हजुरहरूको कतिवटा मिलाउनु भयो? यस्तो गर्नुहोस्, कतिवटा टोटलमा कतिवटा नम्बर मिले? अब 10 20 25वटा। ल 25वटा मिल्यो भने 25 × 2 गर्नुहोस्, कति आयो? 50 आयो होइन। अब 25वटा मिल्यो, त्यसमा 10वटा बिग्रियो भने 10 × 0.2 गर्नु, त्यसबाट कति आउँछ? 10 × 0.2 10 × 0.2 गर्नुहोस्। 10 × 0.2 गर्दाखेरि चाहिँ 2 आयो होइन। अब
25 र 10 ले 35 भयो, 35वटा क्वेसन हजुरले हल गर्नुभयो होइन। अब 15वटा छोड्नुभयो हजुरले भने 15वटाको केही हिसाब किताब हुने भएन। अब 25वटा मिलाउनु भएको छ, 25 × 2 गरेर 50 भयो। अब 10वटा बिगार्नु भयो भने 10 × 0.2 गर्दाखेरि 2 आयो। अब के हुन्छ भने 50 - 2 गर्दाखेरि कति आउँछ नम्बर, 48 आउँछ नि। त्यसो भएपछि हजुर पास हुनुभयो। यसरी हुन्छ। अब हजुरहरूलाई चाहिँ के अरे यो क्यालकुलेट गर्न आएन र मलाई चाहिँ अब कति आउँछ भनेर पास हुन्छु कि हुन्न भन्ने कन्फ्युजनहरू छ भने चाहिँ कमेन्ट सेक्सनमा छोडिदिनु होला, म हजुरहरूको कन्फ्युजनलाई क्लियर गर्नेछु। र आजको लागि चाहिँ यति नै। अब सम्भवतः भोलि अथवा पर्सिदेखि चाहिँ म एटलिस्ट वान क्वेसन दिनको एउटा एटलिस्ट वान क्वेसन चाहिँ म हजुरहरूलाई युट्युबमा मोडल क्वेसन एन्सर गरेर चाहिँ देखाउने छु। त्यसको लागि चाहिँ अपडेटेड रहनु होला, सब्सक्राइब गरेर हेल्प गरिदिनु होला है त। थ्याङ्क यू।